हिजो नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलापको नारा लिएर नेपाल भित्रिएर शासन क्रान्ति गर्न सुरु गरिसकेपछि बोकेका ती हतियारहरूलाई सही व्यवस्थापन नगर्दाखेरि पछि 28 साल र 36 साल हुन परेको थियो, अब आएको थियो। त्यति मात्र होइन, 46 साल पनि आयो। त्यो 46 साल आइसकेपछि 46 सालले अलिकति केही व्यवस्थाको सुधार त गर्यो। केही व्यवस्थालाई चाहिँ अब यो निर्दलबाट बहुदलमा लैजाने, सबै बोल्न पाउने हक अधिकार स्थापित गर्ने काम त गर्यो, तर त्यो हक अधिकारलाई स्थापित गर्नको लागि काँध थप्ने साथीहरूलाई सही व्यवस्थापन गर्न सक्दा 52 साल गइरहेको छ। त्यो 52 साल गएर अहिले जुन अवस्थामा एउटा योद्धा साथीहरू एकत्र रूपमा चाहिँ रहनु भएको छ, यसलाई सही व्यवस्थापन नगर्दा भोलि तपाईँको 86 साल नदोरिएला हुन सकिन्न, भोलि तपाईँको चाहिँ 75 साल नदोरिएला हुन सकिँदैन। त्यसकारण व्यवस्थापन मुख्य कुरा हो। दाङ बङ्गलाचुली गाउँपालिका वडा नम्बर 2 की कुमारी नेपाली सानै उमेरमा जनयुद्धमा होमिनुभयो। मुक्ति या मृत्युको कसम खाएर जनयुद्धकै लड्दा लड्दै उहाँ घाइते हुनुभयो र एउटा आँखा गुमाउनुभयो। त्यति बेलासम्म पनि उहाँलाई गर्व नै थियो, किनकि उहाँ महान जनयुद्धको घाइते बन्न पाउनु भएको थियो। राजनीतिक क्रान्तिका लागि एउटा आँखा नै बलिदान गर्दा कुमारी उर्फ कमरेड सामानाको उमङ्ग कम थिएन र लडी नै रहनुभयो। तर ती दिन सम्झँदा उहाँलाई आजभोलि भने के गरिएछ जस्तो लाग्छ। आँखा गुमाएका कारण शरीर अशक्त भएको छ र काम गर्न पनि समस्या हुन्छ। जनयुद्ध सकियो, शान्ति सम्झौता भयो, संविधान सभा हुँदै मुलुक गणतन्त्रमा गयो र उहाँले आदर्श मानेका कैयौँ नेताहरू पटक पटक सत्तामा पुगे। उनीहरूको जीवन बदलियो, साथ सङ्गत बदलियो, नेताहरू उद्योग धन्दाका मालिक पनि बने, घर नभएका नेताका घर बने, प्राय माथिल्लो तहका नेताहरू चिल्ला गाडीमा चढ्न थाले। तर कुमारीको भागमा पर्यो केवल पीडा मात्रै। त्यही पीडा व्यक्त गर्न धित मरुन्जेल रोनका लागि उहाँसँग दुईवटा आँखा पनि छैनन्। विगत सम्झँदै वर्तमानसँग दाँच्दै बसेको त्यही एउटा आँखाबाट अश्रुधारा निकाल्नुहुन्छ र भक्कानिएर रोनुहुन्छ। 3 बालबच्चाकी आमा कुमारीलाई परिवारको जोहो र सन्तानको शिक्षा दीक्षाको पिरोलले सताएको छ। त्यही पनि गत आर्थिक वर्षसम्म उहाँले मासिक 6200 रुपियाँ जीवन निर्वाह भत्ता पाउँदै आउनु भएको थियो। यो वर्ष त्यही भत्ता पनि कटाइदियो रे भन्ने सुनेपछि उहाँको जीवनमा अब के गर्ने भन्ने परेको छ। अब के खाएर बाँच्ने हो, कसरी छोराछोरी हुर्काउने हो, आँसुका धारासहित भक्कानिँदै उहाँले भन्नुभयो, युद्धका बेला नेताहरूले सबै जिम्मा लिन्छौँ भन्थे, तर अहिले उनीहरू फर्के आउँदैनन्। हामीले लडेर ल्याएको 2/3 सरकारले पाउँदै आएको जीवन निर्वाह भत्ता पनि काटिदियो भन्छन्। अब के गर्ने होला? उहाँ जस्तै पीडा बोकेर दाङमा मात्रै 750 घाइते अपाङ्ग बस्ने गर्दछन्। तर को कहाँ बस्छ, के खान्छन्, स्वास्थ्य अवस्था कस्तो छ, छोराछोरी कसरी हुर्काएका छन्, न हिजो युद्ध लडाउने पार्टीका नेताहरूलाई चासो छ, न त्यही युद्धबाट प्राप्त भएको गणतन्त्र नेपालको हकदार बनेको सरकारलाई नै चासो छ। 750 मध्ये धन्न 22 जनाले जीवन निर्वाह भत्ता पाउँदै आएका थिए र जेनतेन गुजारा चलाउँदै आएका थिए। अहिले त्यही भत्ता पनि सरकारले रोकिदिएको भन्दै उनीहरू छटपट्टिमा छन्। जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्गठनले देशभरिकै जिल्ला प्रशासनबाट गृहमन्त्री र मुख्यमन्त्रीलाई ज्ञापन पत्र त पठाएको छ, तर उनीहरूको माग सम्बोधन हुन्छ हुँदैन थाहा छैन। अपाङ्ग मान्छे। अब अहिले हामी आज यो नेपाल अधिराज्यभरिमै 77वटै जिल्लामा हामीले यो ज्ञापन पत्र जिल्ला प्रशासनमा बुझाउने अनि 7वटा प्रदेश सरकारलाई पनि बुझाउने र केन्द्रमा पनि बुझाउने सँगसँगै पार्टी कम्युनिस्ट पार्टी सरकारवादी कम्युनिस्ट पार्टीमा पनि जिल्ला कार्यालयमा हामीले यो ज्ञापन पत्रहरू बुझाउने भन्ने एउटा निर्णयको आधारमा हामीले सकेर अहिले यहाँ तपाईँहरूको सामु अब केही 2-4 शब्द राख्ने जमर्को गरेर चाहिँ हामी आएका छौँ। खासमा योभन्दा अगाडि पटक पटक जनयुद्धका घाइते अपाङ्ग योद्धाहरूको सन्दर्भमा यहाँहरूलाई जानकारी नै छ। हामी धेरै घाइते अपाङ्ग योद्धा साथीहरू चाहिँ अपाङ्गहरू छौँ र त्यो अपाङ्गलाई सरकार मार्फत हल गर्ने, सरकार मार्फत व्यवस्थापन गर्ने र घाइते टोली घाइते चाहिँ
का परिवारहरूको सन्दर्भमा पनि व्यवस्थापन गर्ने भन्ने अब हाम्रो माग हो। त्यो मागको सवालमा सरकार उदासीनता भएको स्थिति चाहिँ छ। अब हामीले माग गर्ने बाहिर साथीहरू रहनु भएको छ, उहाँहरूलाई समेट्नुपर्छ भनेर उहाँहरूको कुरा के दियो भने भएकाहरूको सन्दर्भमा पनि जोजो मोजो गरेर जसको चाहिँ अब अलिकति बोली लाग्छ र जसको चाहिँ माथि कोही छ त्यसले मात्रै पाउने र जो साँच्चै भन्दा घाइते भएको साथीहरू छ त्यो सधैँभरि सेवा सुविधाबाट वञ्चित भइराख्ने स्थितिको सुरुवात उहाँहरूले फेरि थप पूर्णता दिने गरी अगाडि बढ्नु भएको थियो र त्यतिखेर मैले भनेको थिएँ। अर्को यता हामी जुन पार्टी एउटा पार्टीमा हामी लागेर यो अवस्थामा आएका छौँ, यो पार्टीसँगको सम्बन्धित केही कुराहरूलाई पनि हामीले तपाईँहरूको सामु राख्ने चाहिँ प्रयास गर्ने भनेर हामीले केही सल्लाह हाम्रो साथीहरूसँग भयो। आज तपाईँहरूको ठाउँमा हामी चाहिँ नगण्य रूपमा चाहिँ उपस्थित भएका छौँ। तपाईँहरूलाई लाग्न सक्छ यो घाइते अपाङ्ग साथीहरू उता रहेछ त आखिर होइन रहेछ नि त भन्ने ढङ्गबाट एउटा फिलिङ चाहिँ हुनसक्छ। यो प्रतिनिधिमूलक तरिकाबाट मात्रै छ। दाङ जिल्लामा धेरै साथीहरू घाइते अपाङ्ग हुनुहुन्छ। दाङ जिल्लामा मात्रै तपाईँको 750 को हाराहारीमा घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ। अब बसाइसराई गर्दै आएको, बसाइसराई नभइकन पनि साथीहरू बसोबास गर्दै आएको साथीहरूको त्यत्रो तपाईँको सङ्ख्यामा छ र यो बढ्ने क्रममा छ। किनभने दाङ जिल्ला कस्तो पर्यो भने तपाईँको यो राप्ती अञ्चलभरिकै जिल्ला राप्ती अञ्चलमै पर्ने जिल्ला साथीहरू चाहिँ सबै दाङ पीडित हुने अवस्थामा चाहिँ दाङ जिल्ला परेको छ। यो अलिकति घाइते अपाङ्ग साथीहरू जमघट हुने उद्गम थलोको रूपमा पनि चाहिँ अब भएको छ यो दाङ जिल्ला। यसमा अझै बढ्छ कम छैन। तर यो घाइते अपाङ्ग साथीहरूलाई कुनै न कुनै तरिकाबाट पार्टी कमिटीले पनि व्यवस्थापन गर्ने गरी जो बुझको साथ निर्णय गर्न पर्थ्यो त्यो भएको छैन। युद्धकालमै मैले योभन्दा अगाडि पनि उठाउँदै आएको छु, युद्धकालमा धेरै सामन्तहरूका जग्गाहरू कब्जा भएका छन्। धेरै सामन्तहरूका जग्गाहरू हजारौँ बिघा कब्जा भएका छन्। ती बिघा जग्गाहरू सीमित साथीहरूकै मिले महत्त्वमा सोचिएको भन्ने कुराहरू आइरहेका छ। गर्नुपर्ने के दियो भने छ किसान साथीहरूले जो लडेर आउनु भएको छ उहाँहरूले कम्तीमा पाउनुपर्छ। हामी हिजो लडेको किसानहरू जग्गाको मालिक हुनुपर्छ भन्ने उद्देश्यमा हामी हिजो लडेको जसले जोत्छ त्यसले हक हुनुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। तर त्यसको बरखिलाफ गर्दै त्यसको विरुद्धमा अब किसानहरूले पनि कति नपाउने गरी चाहिँ अब बेचबिखन मिले मात्रै सामन्तकै मिले महत्त्वमा बेचबिखन गर्न सक्यो। यसमा सबै राजनीतिक दलका साथीहरू अब मेन साथीहरूको अब उसमा के अरे गठजोडमा यो भएको छ भन्ने मैले बुझिरहेका छु। धेरै साथीहरूको पिप भइराखेको छ। मेरै कुरा गर्नुहुन्छ भने आँखाबाट पिप भइराखेको हुन्छ। मैले दिनमा 2 चोटि ड्रेसिङ गर्ने, 2 चोटि चाहिँ प्याड हाल्ने गर्छु र पनि पिप भइराखेको हुन्छ। साथीको धेरै साथीहरूको घाउ चाहिँ त्यस्तो अवस्थामा छ र कति धेरै साथीहरूले गरेर आफू नपाल्न सकेको स्थितिमा भएका घरमा भएको फ्यामिलीहरूले पनि छोडपत्र गर्ने र छोडेर जाने स्थिति अहिले बढिरहेको छ। के याद आइरहेको छ भने दोस्रो विश्वयुद्ध हुँदाखेरि विश्वयुद्धमा लड्ने चाहिँ साथीको जुन एउटा मैले युद्ध लड्दै गर्दा म गामको लडाइँमा सहभागी हुँदै गर्दा म चाहिँ लिस्नेको लडाइँमा सहभागी हुँदै गर्दा म यो भोराइको लडाइँ लडेर जाँदै गर्दा यो तल के अरे अर्जुन खोला छाउँदै मुसुड खोलाको उसमा मैले मेरो कमानमा त्यहाँ चाहिँ अब एम्बुस गरेर सेनासँगको लडाइँ गर्दै गर्दा र त्यो लडाइँबाट म प्यार हुँदै गर्दा मैले त्यो इन्डियाको पत्रिकामा पढ्ने गरेका थिएँ। त्यहाँ एउटा योद्धा छ जुन योद्धाको 2टै खुट्टा छैन, त्यसको फोटो र अगाडि बाटोमा बसेको छ, कालो कचौरा राखेर बसेको छ र त्यसमा मैले त्यो पढ्दै गर्दाखेरि त्यसको ठोस कुरा के थियो भने युद्धमा सहभागी भइसकेपछि ऊ घाइते अवस्थामा भएको र केही गर्न सक्ने अवस्था नरहेको, त्यस्तो अवस्थामा उसको बुढी उसको परिवार जो त्यो परिवारले पनि अब पाल्न सक्ने स्थिति छैन र हामीले तिमीलाई पनि पाल्न सक्दैनौँ, तिम्रो अवस्था यस्तो भयो भने अब तिमीसँग कसरी बस्ने भनेर छोडेर गएको र त्यो साथी त्यो योद्धा जुन चाहिँ लडाइँ लड्ने योद्धा हो त्यो योद्धा कटौरा थापेर भेक मागेर जीवन गुजारा गरिरहेको दृश्य पटक मेरो मानसपटलमा आउँथ्यो र अहिले कर्मिक रूपमा सिद्ध हुने त होइन भन्ने एउटा आशंकाहरू उत्पन्न भएको छ। हामी समग्र घाइते साथीहरूको सन्दर्भमा हेर्दाखेरि त्यो आशंकाहरू उत्पन्न भएको छ। पार्टीले व्यवस्था गर्ने सरकार 2/3 बहुमतको छ, यही पार्टीको सरकार 2/3 बहुमतको छ, त्यसले केही गर्न नसके जस्तो गर्ने, पुरै चाहिँ हात बाँधे जस्तो गर्ने, आफ्नो मनखुसी आफ्नै मान्छेहरूलाई निकै पोसाउने। तर यो अवस्थामा उहाँहरू ल्याउनको लागि
जसरी बलजोड गरेर जीवनलाई कुर्बानी गर्ने उद्देश्यले अगाडि आएर गोली खाएका साथीहरू छ, ती साथीहरूलाई कुनै कतैबाट कुनै सङ्घ संस्था निकायहरूबाट पनि चाहिँ अब सहयोग नहुने, व्यवस्थापन नगर्ने जो भएको छ, यसमा कम्तीमा पार्टी कम्तीले पनि यही चाहिँ जग्गाहरू नबेचेर व्यवस्थापन गरेको भए धेरै साथीहरू अहिले त्यतातिर ओरिएन्टेड हुन्। मेरो नाम कुमारी नेपाली हो। बङ्गलाचुली 3 नम्बर वडा पर्छ। हामी घाइते छौँ। हामी जुन एउटा पाइरहेका थियौँ र जुन 6200 पाइरहेका थियौँ, त्यही पनि कट्टा गरेर हाम्रो नाम पनि कट्टा गरेर त्यस्तो खालको देखेको छ र त्यो साँच्चै नै अब नपाउने एउटा अब पाउँदै आइरहेको बोलाउने नाम कट्टा गरेर त्यस्तो खालको साँच्चै हेरेको अवस्था र पुरै हिजोका दिनहरूमा कुन कमान्डर हामी घाइतेहरूलाई हेर्छौँ, हामीले घरमा गएर हेर्छौँ, हामीले तिम्रो बालबच्चाहरू पनि हामी पढाउँछौँ भनेर हिजोका दिनहरूमा तिमी कमान्डरहरू, तिमी नेताहरूले भन्थे। आज तिमी नेताहरूले कुर्सी टेबल पाएर आज फर्केर पनि हेर्छौ। त्यही हो, हाम्रो बालबच्चाहरूले पढ्ने राम्रो शिक्षा, राम्रो सुविधा र हामीले उपचार गर्ने त्यो 6200ले हामीले न उपचार गर्ने खर्च पुग्छ, न हामीलाई गाँस पुग्छ र केही त राज्यले हेर्न नै पर्छ हामीलाई। त्यो 6200ले हामीलाई पुग्थ्यो भनेपछि सायद हामी त्यो यत्रो सायद हामीले यत्रो पीडाहरू देखाउन पर्ने थिएन होला र यत्रो हामीले हिँड्न पर्दैन थियो होला, हामीले घचकचाउन पर्दैन थियो होला। तपाईँ कहाँ घाइते हुनु? म कपुल बस्तीमा हो। के अहिले के छ? हजुर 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 मेरो एउटा आँखा छैन, त्यसमा पनि दापे आँखा हो। त्यसमा पनि अब एउटा आँखाले गर्दा अर्को आँखा पनि कहिले दुख्ने, कहिले रात आउने, अनि त्यस्तो स्थिति आएको छ। अनि सधैँभरि अब आँखा निकालेर सधैँभरि पछि घाममा पनि हिँड्न सक्दैन, जाडोमा पनि हिँड्न सक्दैन। पछि त्यो गिरीको त्यो पाकिरहन्छ, इन्फेक्सन भइरहेको छ। तिनवटा बुलेट गिरीभित्र छ अहिले पनि। हजुर कहाँ लड्दाखेरि भयो? पहिलो खारा। हजुर नमस्ते, मेरो नाम बहादुर हुँदा कमरेड असल भनेर चिनिन्छ। होम बहादुर ठीक है। बुलबुल ए बोल्नु। मुख्यतः अब हामी जब युद्धमा भए पछाडि र युद्धबाट शान्ति सम्झौता हुँदै अब सत्ता सरकार सबैमा उठिएपछि र नेताहरूले चाहिँ अब गर्नुपर्ने कर्तव्यहरू उहाँहरूले चाहिँ भुल्नुभयो। मुख्य अब घाइते अपाङ्गहरूको व्यवस्थापनमा र उहाँहरूको चाहिँ गाँसबास र उपवासको व्यवस्थामा, त्यसपछि अब शहीद परिवारहरूलाई राहत दिने र उहाँहरूका छोराछोरीहरूलाई पढाउने, शिक्षा दीक्षा दिने सवालमा, त्यसपछि चाहिँ अब बेपत्ताहरूको चाहिँ खोजी कार्य, खोजी नीति गर्ने सवालमा एकदम पछि पर्नुभयो। राज्यले नै अब गर्नुपर्छ, हामीलाई अब के हुन्छ, हामीलाई अरू केही गर्नु पर्दैन। हामीले त्यति ठुलो उस पनि मागेका छैनौँ राज्यसँग। अब हामीलाई गाँस र बाँसको ग्यारेन्टी गर्नुपर्छ एक, अर्को कुरो औषधि उपचारको ग्यारेन्टी र हाम्रा छोराछोरीहरूलाई चाहिँ राम्रो शिक्षा दिनको लागि हामी यही नै आग्रह गर्छौँ राज्यसँग। यति नै। मेरो साइडमा टाउकोमा लागेको छ, भिडियोमा गएको छ, भन्दैछ खाने औषधि समस्या मेरो पनि
गोलीहरू शरीरमा छन् त्यसलाई अपरेसन गर्नु नसक्दा त्यो अहिलेसम्म पनि आफ्नै शरीरमा गोली कुदेर हिँडिराखेको छ। त्यसपछि अब यिनी अब हिँडडुल गर्नु नसक्ने, एउटा हात एउटा खुट्टा चल्छ र पनि एउटा हात एउटा खुट्टाले बाध्यताले गर्दा आफ्नो खेती किसानी एउटा हातले पनि अलिअलि जोडेर चाहिँ गुजरात चलाउने उपचार गर्नु नपर्दाखेरि पनि अब सानो 1-2 कठा भाग बारी पनि बेचेर उपचार गरेर त्यो पनि खाइसकेको। हामी सबै चिज पार्टी नै हो भन्ने कुरो बुझेका छौँ। सबै चिज पार्टीले गर्छ भनेका छौँ, तर पार्टी अहिले यो स्थानमा आइपुग्यो र त्यही पनि अब कम्युनिस्टकै सरकार छ। त्यस पनि हामी कम्युनिस्टको सरकार भयो भने त्यो कम्युनिस्टको सरकार भयो भने यो सरकारले अब हामीलाई व्यवस्था नै अब बिगारेको छ, हामीलाई हेरेको छैन। हामीले अब देखायौँ, धेरै नेताहरूलाई उहाँर्यौँ, धेरै नेताहरूसँग आशा पनि गऱ्यौँ। प्रचण्ड कमरेडलाई पनि नभेटेको होइन, भगराम कमरेडसँग नभेटेको होइन, मराज कमरेडलाई नभेटेको होइन। तर हाम्रो समस्या जिउको जिउको झन् जटिल हुँदै गयो। हामी अब काम गरेर पनि आफ्नो जिउ पाल्न ढौढौ हुने भयो। त्यसले गर्दाखेरि अब हाम्रै अब सँगै लडेका साथीहरू कोही सिलसिलामा नबस्ने भयो भने हामी अब जो घाइते अपाङ्ग छौँ, जो अशक्त छौँ, तिनीमध्ये अब रुँदै ठाउँमा जाँदै गर्ने अवस्था अहिले भर्खर देखिहाल्नु तपाईँले। आफ्नो समस्याहरू राख्न नसक्दाखेरि रुनुपर्ने अवस्था, हामी गइदिने त्यस्तो आँसु बगाउनु पर्ने अवस्था। त्यस्तै आँसुहरू हाम्रा पनि नबगेका हौँ। अब हामीलाई त्यो कमान्डर भन्ने हाम्रा कमरेडहरूले पनि हामीलाई अब आँसु बगाउने बाध्यता पनि गराउनु। हामी घाइते अपाङ्गहरूले केही त केही हाम्रो व्यवस्थापन नहुँदा छन्। हामी ब्यारेकबाट हामी निक्लिनु भनेर हामीले पहिले कुरा राख्दाखेरि पनि हामी अब आफ्नै पैसाले आफ्नो खर्च किनेर ब्यारेकमा बसेर आफ्नो माग नभन्छ हामी ब्यारेकबाट सक्दैनौँ भन्दा पनि हाम्रै कमान्डर कमरेडरले हामीलाई दबाब दिएर निक्लिने बाध्य गराउनु हो। हामी त्यहाँबाट हाम्रो व्यवस्था छ। अब सरकारबाट सरकारले पनि अहिलेसम्म केही गर्न सकेन। अब अन्य कुराहरू त अब साथी सबै राख्नु बोलिरहेको छ। यसलाई मेरो यो खुट्टा र हातमा छ। अब यस्तो अवस्था भइसकेपछि अहिले राम्रोसँग हात नचल्ने, समयमा उपचार गर्नुपर्ने यो नसासक्ति छिन्या छ होइन। त्यसो भएको कारणले अब कामहरू पनि अब नपाइने, कसैले नदिने क्या। जस्तै अब कामै एउटा हातले काम गर्न सक्दैनस् भन्ने जस्तो अब बजारतिर यताउति काम खोज्न जाँदा पनि त्यस्तो खालको प्रतिक्रिया आउने गर्छ। अब अहिले यही 6200 त्यो जिरा छ, यही पनि अहिले कट्यौँ भने यही 6200ले हामी अब झार बजार पालिरहेका छौँ। त्यस कारणले अब सरकारले यो 6200 पनि कटौती अहिले गऱ्यौँ भने अहिले हामी लगभग आत्महत्या गर्नेसम्मको पनि अब अवस्था हुन सक्ने अवस्था हुन्छ। त्यसो भए कारणले अब घरमा दिनदिनै झगडा हुने, अब आर्थिक स्तरमा धेरै कमजोर छ होइन। अब कामकाज केही गर्न सकिँदैन। अब नहुँदा काम खोज्न गयो, काम पनि कसैले दिन मान्दैन। हेर्नुहोस् अब समाजमा त्यस्तै छिर्छिरो अवस्थाहरू आइसकेका छ। त्यसो भएको कारणले यसलाई सरकारले राम्रोसँग बुझेर गम्भीरतापूर्वक त्यो गरिदियोस् भन्ने अवस्था छ। राम्रोसँग हेर्नुहोस्।